हेलो हेलो अमन दाई विशाल दाई सुन्दै हुनुहुन्छ? नेटवर्क अलि खराब आयो आयो भन त भन त के छ अधिकारी दाई अधिकारी दाई के लेख्दै हुनुहुन्छ? के छ भन्नु भाइ? छ भने पनि छैन भने पनि त्यही एउटा देश छ, त्यही देश लेखिरहेको छु। जहिले पनि देश भन्नुहुन्छ, अरू केही छैन कि क्या हो? के गर्ने, राक्षसले देश खाए, म त्यो देशको आँसु लेखिरहेको छु भाइ। फुलहरू छन्, ताराहरू छन्, मान्छेहरू छन्, सारा छन् नि, छैनन् र? भाइले बुझेनौ क्या रे, देश लेखेपछि सबै थोक लेखिन्छ क्या। देशको मासु खाए भनेपछि छाला जुत्ता कारखाना लेखिराख्नु पर्दैन। दाईका त कुरा पनि कविता जस्तै टिमुरिएका छन्। हो यो संवाद म र विशाल कोइरालाको, मेरो भाइ विशालको। यो कविताको शीर्षक टिमुरिएको कविता। यो कविता मेरो बुवा क्षेत्रप्रताप अधिकारीले लेख्नु भएको। भन्ने नै हो भने बुवा क्षेत्रप्रताप अधिकारी अलिकति टिमुरिएकै हुनुहुन्थ्यो, सत्य बोल्नुहुन्थ्यो, सत्य गर्नुहुन्थ्यो, त्यही भएर पनि अलिअलि टिमुरिएको हुनुहुन्थ्यो। म पनि अलिअलि टिमुरिएकै छु। आई होप यु अल लाइक्ड दिस पर्टिकुलर पोएम। क्षेत्रप्रताप बुवाको अरू पोएम्सहरू पनि फेरि म सुनाउने छु। प्लिज डु सब्सक्राइब एन्ड लाइक आवर युट्युब च्यानल। थ्याङ्क यू।